भनाइ छ जानिएका र बुझिएका तथ्यहरू, जानिएका तर नबुझिएका तथ्यहरू र नजानिएका र नबुझिएका तथ्यहरू कुनै पनि परिस्थितिहरूमा निर्णायक हुने गर्छन्। यसलाई अझ अगाडि बुझ्ने गरी भन्दा नन फ्याक्ट्स, नन अननोन फ्याक्ट्स, अननोन फ्याक्ट्स हरूले कुनै पनि घटनाक्रमहरूलाई प्रभावित गरिरहेका हुन्छन्, कुनै पनि घटनाक्रमको निष्कर्षलाई निर्देशित गरिरहेका हुन्छन् भनिन्छ। अझ त्यसमाथि अननोन फ्याक्ट, नजानिएका, नबुझिएका, जान्दै नजानिएका वा जान्दै नबुझ्दै नबुझिएका फ्याक्टहरू यति शक्तिशाली हुन्छन् कि सतहमा नदेखि पनि यिनको प्रभाव परिणाममा परिरहेको हुन्छ। यो दोस्रो श्रृङ्खलामा आज हामी योभन्दा पहिलो हिजो जुन चर्चाहरू गरिए, लिम्पियाधुरा, लिपुलेक, कालापानी, यो क्षेत्रको तिब्बत प्रवेशमा यो मार्गको ऐतिहासिक स्थिति के थियो भन्ने चर्चा हामी आज दोस्रो चरणमा गरिरहेका छौँ। यसरी हेर्दा केही यात्रा वर्णनहरूमा देखिएका तथ्यहरूलाई आजको दोस्रो श्रृङ्खलामा पनि प्रस्तुत गरिनेछ। यसमा एउटा थप जानकारी राख्नुपर्ने विषय के छ भने सन् 1804 मा ब्रिटिसले लासामा एउटा मिसन पठायो जसलाई यङ हस्बेन्ड मिसन भन्ने गरिन्छ। यङ हस्बेन्डले नेतृत्व गरेको मिसन भएको हुनाले र त्यति बेलासम्म तिब्बत फर्बिडन ल्यान्ड, निषेधित क्षेत्र, बाह्य संसारको कुनै पनि मान्छेको प्रवेशलाई, विशेष गरी उनीहरूले युरोपियनहरूलाई फिरङ्गी भन्ने गर्थे, फिरङ्गीको प्रवेशमाथि कडा निषेध थियो। सन् 1804 को यङ हस्बेन्ड मिसनले लासा भ्रमण गरिसकेपछि लासाको फिरङ्गीहरूप्रतिको दृष्टिकोणमा केही खुकुलोपन देखिन्थ्यो र त्यो क्रम जो आज हामीले जे चर्चा गरेका छौँ त्यसको भ्रमणहरूको सान्दर्भिकता जोडिन्छ। दोस्रो महत्त्वपूर्ण कुरा के थियो भने त्यति बेला भारतवर्षमा छरिएर रहेका अनेक राज्य रियासतहरूमाथि इस्ट इन्डिया कम्पनीले बिस्तारै आफ्नो मालकियत, मालिकाना हक या अधीनस्थ गर्ने प्रक्रियालाई तीव्र बनाइरहेको थियो र इस्ट इन्डिया कम्पनीको प्रधान कार्यालय या राजधानी कलकत्तामा हुने गर्दथ्यो। अझ गर्मीको बेलामा यो राजधानी कलकत्ताबाट सिमलातर्फ सर्ने गर्थ्यो। त स्वाभाविक रूपले उत्तरी सीमा क्षेत्रको खोज, अनुसन्धान वा विस्तारको लागि इस्ट इन्डिया कम्पनीले उत्तरी सीमातर्फ आफ्ना बेला बेलामा खोज यात्राहरूलाई सञ्चालन गर्नुपर्ने वा उत्सुक जिज्ञासु युरोपियन यात्रीहरूको सूचना, उनीहरूबाट प्राप्त विभिन्न प्रकारका सामग्रीहरू, जानकारीहरू इस्ट इन्डिया कम्पनी सरकारको लागि त्यत्तिकै महत्त्वपूर्ण थियो। र त्यसले गर्दा त्यस बखतमा जति पनि यात्राहरू, एक्सपेडिसनहरू, एक्सप्लोर मिसनहरू त्यहाँ व्यक्तिगत रूपमा वा सरकारी रूप भए, ती सबैले स्वाभाविक रूपले पश्चिम तिब्बतबाट प्रवेश गर्दथे। कलकत्ता राजधानी भएको कारणले इस्ट इन्डिया कम्पनीको बढी दबदबा त्यस क्षेत्रमा रहेको हुनाले उनीहरूको सबै मिसनहरूको लागि
तिब्बततर्फ जाने बाटो भनेको नीति, लिम्पियाधुरा या लिपुलेख वा तिङ्करबाट मात्रै सम्भव थियो र उनीहरूको एक्सप्लोरमा उनीहरू विभिन्न रुटहरूलाई आजमाउँदै गएको वा प्रयोग गर्दै गएको देखे तापनि बढी उनीहरूको फोकस यो क्षेत्रमै भएको पनि यस क्रममा जान्न उपयुक्त हुनेछ। अघिल्लो श्रृङ्खलामा जुन चर्चा गऱ्यौँ, पहिलो ब्रिटिस यात्री मुरक्रोफ्ट जसले कैलाश मानसरोवरको यात्रा गरे, नेपालको अधीनस्थ कुमाउँ विभागबाट नीति बोर्डरको गाउँबाट तिब्बततर्फ गएको कुरा हामीले उल्लेख गऱ्यौँ। यो कुरा सन् 1812 को थियो। यात्रा वर्णनको अध्ययनको क्रममा के पाइयो भने त्यसको 34 वर्षपछि अर्को एउटा ब्रिटिस अधिकारीको यात्राको वर्णन पाइन्छ। यो यात्रा वर्णन अथवा ट्राभल लगमा हामीले फोकस गर्न खोजिरहेको विषयहरूमा केही प्रकाश पार्ने तथ्यहरू छन्। सैनिक अधिकारीको रूपमा रहेको स्टार्चे, जो दर्जाले लेफ्टिनेन्ट थिए, उनको भौगोलिक अध्ययनको रुचिको कारणले उनले गरेको यो जुन भ्रमण छ, त्यो भ्रमणमा उनले धेरै भौगोलिक जानकारीहरूको साथसाथै अन्य जानकारीहरू पनि संग्रह गरेको कुरा ट्राभल लग पढ्दै गर्दा देखिन्छ। हेनरी स्ट्राचेले राक्षसतालको भौगोलिक भ्रमण गर्ने इच्छाले उनले जुन दल बनाए, त्यो दलको स्वरूप सन् 1812 मा मुरक्रोफ्टको जस्तो ठुलो 400-500 फौजको नभएर सानो प्रकारको थियो र त्यसमा उनको भ्रमण दलले विशेषतः यात्रा गर्दा गुरिल्ला शैलीमा यात्रा गरेको कुरा पाइन्छ। स्थानीयहरूसँग सम्पर्कविहीन हुँदै, सम्पर्कमा नआएर रातरातभरि यात्रा गर्ने र वेशभूषा पनि स्थानीय वेशभूषामा यिनीहरूले त्यो यात्रा गरे भन्ने कुराको उल्लेख छ। लेफ्टिनेन्ट स्ट्राचेको समूह कुमाउँ क्षेत्र पार गर्दै कालीको बहावको उल्टोतर्फ बढ्दै गएको र कुटीयाङ्तीको दोभानमा पुगेको कुरा लेखिएको छ। अझ कुटीयाङ्तीलाई कुन्ती याक्ती भनेर लेखेको पनि देखिन्छ। कुतीमै उनीहरूले आफ्ना मधेसतर्फबाट लिएर आएको भरियाहरूलाई फर्काइदिए र त्यहाँका कुमाउँ तथा भोटिया सहयोगी एवं भरियाहरूलाई हायर गरे र त्यसको तिनीहरूको साथमा आफ्नो सहयोगीहरू लिएर लेफ्टिनेन्ट स्टार्चेले आफ्नो यात्रा प्रारम्भ गर्यो, जसमा घोडा, जोक्वे, याक, भरियाहरूको समूहहरू सम्मिलित थियो र कुतीबाट उनीहरू तिब्बतको सीमातर्फ लिम्पियाधुरा पार गर्दै अगाडि गएको कुरा वर्णन गर्छन्। लेफ्टिनेन्ट स्टार्चेको अनुमान थियो
कि जुन बाटो समातेर उनीहरू तिब्बततर्फ गइरहेका छन् तिनीहरूले सिधै राक्षसतालको दक्षिणी छेउमा पुर्याउने छ भन्ने उनीहरूको अनुमान थियो। तर लिम्पियाधुरा पार गरेर सिधै जाँदा उनीहरू करिब करिब 4 दिनको फरक बाटोमा पुग्न गए र त्यसले गर्दा फेरि पुनः तिब्बत भूमिमा पसिसकेपछि पनि पूर्वतर्फ राक्षसताललाई भेट्नको लागि अर्को थप 4 दिन हिँड्नु परेको वर्णन लेफ्टिनेन्ट स्टार्चेको ट्राभल लगले गरेको छ। राक्षसताल र मानसरोवरको यात्रा त्यहाँको भौगोलिक विशेषताहरूको आवश्यकीय सूचना र एक्सप्लोर गरिसकेपछि लेफ्टिनेन्ट स्टार्चेको समूह फर्कियो र फर्किँदा उनीहरूले लिम्पियाधुराको बाटो नसमातेर गुर्ला मान्दता हिमालको उत्तर पश्चिमी पाखोबाट उनीहरू फर्किएको कुरा उल्लेख गरेका छन् र त्यसमा उनीहरूले आफ्नो दल लिपु लेक पार गरेर फर्किएको कुरा उल्लेख गरेका छन्। फर्किँदाको कम्पेयर गर्दै लिम्पियाधुरा पास अत्यन्तै कठिन र आवागमनको लागि कठिनाइपूर्ण रहेको तर फर्कदा लिएको बाटो गुर्ला मान्दता ताक्लाकोट हुँदै लिपुले क्रस गरेर जुनियरहरूले आफ्नो फर्किने यात्रा पुरा गरे। त्यो यात्रा त्यो पास लिपुलेक पास अत्यन्तै लिम्पियाधुराको तुलनामा सजिलो रहेको भनेर उनले आफ्नो ट्राभल लेखमा लेखेका छन्। यहाँनिर एउटा सम्भावनाको कुरा के देखिन्छ भने लेफ्टिनेन्ट स्टार्चे ब्रिटिस भारतीय आर्मीको सैनिक थियो र ऊ भौगोलिक जानकारी पनि रुचि राख्ने व्यक्ति थियो र उसले उसको भ्रमण दलले तिब्बत पेनेट्रेट गर्ने सिलसिलामा दुईटै बाटोहरू प्रयोग गरेका छन्। एउटा लिम्पियाधुराको बाटोलाई एक्सप्लोर गरेका छन् भने फर्कदा लिपुलेकको बाटोलाई एक्सप्लोर गरेको देखिन्छ। यहाँनिर स्वाभाविक अनुमान के हुन आउँछ भने आर्मी पर्सन भएको हुनाले र एउटा जिम्मेदार दर्जा भएको कारणले उसँग सीमा या नक्साका कुराहरू जानकारीमा हुन सक्ने प्रबल सम्भावना छ वा अनुमान गर्न सकिन्छ र दुईटै रुट आउँदा जाँदा फरक फरक रुट प्रयोग गरेको कारणले तिब्बत प्रवेशको सहज नाका सहज भन्ज्या कुन हुन सक्छ भन्ने कुराको उसको प्रतिवेदन निश्चय पनि आफ्नो अधिकारी समेत प्रस्तुत गरेको हुन सक्ने अनुमानलाई पर्याप्त बल पुग्छ। त्यसै पनि ब्रिटिसहरूको प्रणाली कर्पोरेट मेमोरीमा अडेको थियो। चाहे व्यक्तिगत तौरमा गरेका भ्रमणहरू हुन् या अफिसियल तौरमा गरेका एक्सपेडिसनहरू हुन्, कुनै पनि प्रकारको विवरणहरूलाई संस्थागत गर्ने र त्यसको जानकारी सरकारी तौरमै राख्ने कारणले उनीहरूको प्रणालीमा एउटा अत्यन्तै सुदृढ व्यवस्थापन देखिन्छ र अझ बढी त्यसभन्दा हरेक चिजहरूको रेकर्ड र त्यो रेकर्ड आफ्नो ब्रिटिस साम्राज्यको उपयोग
र त्यसभन्दा पनि त्यसको संरक्षण र प्रवर्धनको लागि जुन गर्ने एउटा परम्परागत परिपाटी थियो, त्यसले गर्दा त्यति बेलाको इस्ट इन्डिया कम्पनीको नीतिलाई बल पुग्ने गरी कुन क्षेत्रबाट, कुन भेगबाट, कुन ठाउँबाट तिब्बतलाई पेनेट्रेट गर्न सकिन्छ भन्ने कुरामा निश्चय पनि कुनै प्रतिवेदन नक्साहरू प्रस्तुत गरे होलान् भनेर अनुमान किन पनि गर्न सकिन्छ भने त्यसको ठिक 2 वर्षपछि नै लप्टन स्टार्चेको भाइ रिचर्ड स्टार्चेले फेरि अर्को एउटा एक्सपेडिसन तिब्बततर्फ कैलाश मानसरोवरको क्षेत्रमा गरेको पाइन्छ। रिचर्ड स्टार्चे इन्जिनियरिङ पृष्ठभूमिका सैनिक थिए र उनले कुनै विन्टरसन नाम गरेको मान्छेसँग दलबलसहित फेरि 2 वर्षपछि नै 1948मा एउटा एक्सपेडिसन त्यसतर्फ कैलाशतर्फ गरेको ट्राभल लग पनि उपलब्ध छ। महत्त्वपूर्ण कुरा के छ भने यो पूर्वी भेग नभएर अझ पश्चिमी भेगबाट, लिम्पियाधुराभन्दा पनि पश्चिमी भेगबाट मिलाम भन्ने स्थानबाट सुरु गरेर 17,500 फिटको उचाइमा रहेको उन्टाधुरा क्रस गर्दै उनीहरूको दल तिब्बतको गुगे समतलमा पुगेको कुरा उल्लेख पाइन्छ र उनीहरू फर्कदा पनि रिचर्ड स्टार्चेको सैनिक अधिकारी जसको ब्याकग्राउन्ड इन्जिनियरिङ थियो, उनीहरू अझ दक्षिण भूभागमा निस्किने गरेर फर्किए भनेर मेन्सन गरिएको छ, उल्लेख गरिएको छ। अझ यसमा थप महत्त्वपूर्ण कुरा के छ भने रिचर्ड स्टार्चे 1875मा उनले आफ्नो सैनिक सेवा लेफ्टिनेन्ट जेनरलबाट सेवानिवृत्त भए। दोस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले देख्छौँ कि तिब्बततर्फ पेनेट्रेट गर्ने नाकाहरूको प्रयोग र खोजी एक्सप्लोर गर्ने कुराहरू हुँदै गयो। कुन नाका कति उपयुक्त छ वा त्यसको सम्भाव्यता कति छ, त्यसको व्यापारिक महत्त्व वा सामरिक महत्त्व के छ, तत्कालको लागि व्यापारिक दृष्टिकोणले मात्रै हेरिएको थियो भने पनि दीर्घकालीन रूपमा सामरिक महत्त्वमा त्यसको के अर्थ रहन्छ भन्ने कुरा पक्कै पनि इस्ट इन्डिया कम्पनी जस्तो चतुर संस्थाले, जसले व्यापारको आधारमा त्यसलाई फर्दर कलोनियल रुललाई डेभलप गर्ने वा विस्तार गर्ने क्षमता राख्थ्यो, गरेन होला भनेर भन्न सकिने अवस्था रहँदैन। आजको दोस्रो श्रृङ्खलामा यही समाप्त गर्छु र यो तेस्रो श्रृङ्खलामा फेरि केही लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रलाई उजागर गर्ने केही सामग्री, तथ्य सामग्रीहरू लिएर फेरि आउने प्रयास गर्नेछु र जाँदा जाँदै फेरि दोहोऱ्याउन चाहन्छु, जानिएका र बुझिएका तथ्यहरू, जानिएका तर नबुझिएका तथ्यहरू, नजानिएका र नबुझिएका तथ्यहरू हरेक प्रकरणमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नमस्कार।